किराँती कहिले जाग्छन्, जब जाग्छन् यी जागिसकेका किराँतीलाई कसैले तहलाउन सक्दैन भन्ने कुरो मेरो भित्र थियो, अहिले पनि छ। तर किराँती चुपचाप लागेर बसे जस्तो मलाई लाग्यो, के भएको होला। किराँती जागरणको लागि नारद मुनि फुलुङको बारेमा पनि लेख्ने जुन मेरो एउटा जाँगर थियो, त्यो जाँगर मेरो पहिल्यै मर्यो, म सन्तुलनमा लान नसक्ने रहेछु। किराँती कहिले जाग्छन्, जब जाग्छन् यी जागिसकेका किराँतीलाई कसैले तहलाउन सक्दैन भन्ने कुरो मेरो भित्र थियो, अहिले पनि छ। तर किराँती चुपचाप लागेर बसे जस्तो मलाई लाग्यो, के भएको होला। नामै लिनु हुँदैन थियो, अचेल अमेरिका यति घुस्रिँदै एउटा कुनापट्टि पस्न खोजिराखेको छ कि उसले बाटो भेटिराखेको छ। त्यो अवस्थामा नेपालको राजनीतिका सबै तपाईँहरू पोख्त हुनुहुन्छ, मैले यहाँ धेरै कुरो भन्नु पर्दैन, धेरै कुरो गोपाल किराँतीले भन्नुहुन्छ। भोलि ठुलो एउटा विपत्ति नेपालमा आउँदैछ भन्ने म देख्छु, त्यो विपत्तिलाई ठिक ठेगान लगाउने हाम्रो नेपालमा, म पश्चिम गएको छुइनँ, काठमाडौँसम्म आइरहेछु, पूर्वमा किराँती बाहेक अरू कोही पनि छैन। किराँती यसरी चुप लगाएर बस्ने हो भनेदेखि यो देश बिग्रिन पनि सक्छ। र मलाई के लाग्छ भनेदेखिलाई ठिक ठेगान लगाउने हाम्रो नेपालमा, म पश्चिम गएको छुइनँ, काठमाडौँसम्म आइरहेछु, पूर्वमा किराँती बाहेक अरू कोही पनि छैन। किराँती यसरी चुप लगाएर बस्ने हो भनेदेखि यो देश बिग्रिन पनि सक्छ। र मलाई के लाग्छ भनेदेखि किराँती कहिले जाग्छन्, जब जाग्छन् यी जागिसकेका किराँतीलाई कसैले तहलाउन सक्दैन भन्ने कुरो मेरो भित्र थियो, अहिले पनि छ। तर किराँती चुपचाप लागेर बसे जस्तो मलाई लाग्यो, के भएको होला।